अत्याचार एउटा सामान्य नारीको किन जलाइदिन्छन् यहाँ सधैँ जिउँदो शरीर किन बाबुआमाले मात्र लिन्छन् छोरीको पिरो किन सधैँ झुक्ते छ नेपाली चेलीको सिरो किन दिनरात बेचिँदैछन् चेली साउदीको खाडीमा किन नेताहरू व्यस्त छन् चढ्न चिल्लो गाडीमा किन आज बलात्कार भए भोलि लास भेटिन्छ किन नारीको जीवन एउटा बलात्कारीले मेट्दिन्छ ये एउटा बलात्कारीले मेट्दिन्छ ये एउटा बलात्कारीले मेट्दिन्छ उनी रुदेछिन् आँसु उसको कसले पुसिदिन्छ पीडा छ मनमा तर कसले बुझिदिन्छ उनको दिने इज्जत गर्दैछ यो स्वार्थी समाजमा मुख देखाउन सक्दिनन् उनी हुल अनि माझमा परिवार कि एक्ली छोरी लक्ष्य उनको काँधमा हेला अत्याचारलाई सक्दिनन् उसले बाँध्न नरौ नेपाली आमा उनको केही गति छैन नहेप उसलाई समाज उनी वेश्य पात्र होइन ए उनी वेश्य पात्र होइन ए उनी वेश्य पात्र होइन अनि दिमागमा छ खोट बलात्कृत भइन् अब कसलाई दिने दोष सरकार बाहिर छ कपर तर कहिले गर्ने खोज समाजको अघि उनी सधैँ पहिराछिन् बोझ मानव पार छैन सबैको एकतर्फी सोच उनको पनि आश छ इज्जत त घटिसक्यो अब मात्र सास छ नारीको कपडा होइन तिनीहरूको सोच गलत हो सबै काम गर्न सक्छिन् मात्र लिङ्ग फरक हो यहाँ हुने गर्छ झगडा एउटा कुर्सीको लागि पागल भए तिम्रा बुवा तिम्रो लागि न्याय मागी तर कहिले बुझ्ने सरकार कहिले न्याय दिन्छ आज त्यो चोरीमा तर करोडौँको ऋण छ रिपोर्टर उठाउँछ प्रश्न तर कहिले दिने उत्तर मानव हो कि जनावर मात्र छैन पुग्छ मलाई मात्र होइन नेपालीलाई उत्तर चाहिरहेछ दिनदिनै निर्मलाको बलात्कार भइरहेछ सक्सेस भने सरकार त्यसको लिङ्ग चाहिँ काटिदे सक्सेस भने सरकार बलात्कारीलाई फाँसी दे ए बलात्कारीलाई फाँसी दे Carile fasi de yeah bolot carile fasi de नेताहरू मात्र दिन्छन् ठुला ठुला भाषण यहाँ गरिबीको लागि छैन खानको लागि रासन प्रजातन्त्र आइसके त्यो पनि बुढे नेताहरूको भइराखेको छ शासन नेताहरूको आसमा नै जनताहरूको सास छ बलात्कृत भयो निर्मला बहिनी त्यो पनि तिम्रो स्वर्गमा बास छ सो बुझ्ने गर केटा हो रियल मेन डोन्ट डु द रेप बट द रेप एगेन्स्ट द रेप पीस